imagecover.com। सर्लाहीका रामविलास महतो रकमको भुक्तानी माग गर्दै काठमाडौँ आउनुभएको यो पाँचौं पटक हो। तीन पटकसम्म रकम पाउने आशामा फर्किएका महतोले विभिन्न उद्योगबाट करिब 1,00,000 लिन बाँकी छ। तर ऋण काटेर पटक पटक काठमाडौँ आउनु उनका लागि नियमित कर्म बनेको छ। 2076 सालमा उखु बिक्री भुक्तानीको माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा भइरहेको आन्दोलनमा उनी अग्रपङ्क्तिमा थिए। उखु बिक्रीको भुक्तानी लिउला र ऋण तिरौला भन्ने उनको योजना सपनामै सीमित भयो। सोमबार मैले गाडी पक्रे, मङ्गलबार आए, 1,000 रुपियाँ भाडा उहाँबाट तिरे, 5,000 रुपियाँ म ऋण लिएर आएको थिएँ। तर अब त्यो सक्न लाग्यो त फेरि घर फर्कन जानको हामीहरू खोजा छु। अब यो केही पाएन, जान्छु नि घरमा, फेरि ऋण लिएर आउनु पर्छ नि। भादो 5 गतेसम्म हेर्छु नि। सोमबार पुनः सरकारलाई घचघच्याउन उखु किसानको एक टोली काठमाडौँ आइपुगेको छ। यो टोलीकै 4 काठमाडौँ गौशालाको धर्मशालामा बस्दै आएका छन्। उनीहरूलाई हाम्रो टिम नेपालले 100 रुपियाँमा खाना खुवाउँदैछ। महालक्ष्मी सुगर मिल, इन्दिरा सुगर मिल, अन्नपूर्ण उखु मिल, लुम्बिनी उखु मिलले अझै किसानलाई रकम दिन बाँकी छ। पटक पटक भुक्तानीका लागि काठमाडौँ उत्रिएका उखु कृषक हरिश्याम राय भन्छन्, जबसम्म पैसा पाउँदैनौ तबसम्म आन्दोलन गरिरहन्छौ। यस अवधिमा कतिपय किसानले त पैसा पाइँदैन भन्दै आशा मारिसकेका थिए। तर आन्दोलन पछि केही भुक्तानी पाएकाले आशा जागेको छ। हामीहरूको बकियता दियो भने हामीहरूको रहर छैन आन्दोलन गर्नको लागि। हामीहरू काठमाडौँ किन आउने? आउनमा 1,000 रुपियाँ भाडा लाग्यो, बाटोमा खाँदाखेरि 200 रुपियाँ खानाको लिन्छ, 1,200 रुपियाँ भयो। अनि एक मन धान हामी 40 केजी धान बेच्यो भने 1,200 रुपियाँ त पाउँदैन। 40 किलो धान हामी राख्यो भने हामी 25 दिन त्यसको चावल खान्छौँ, तर त्यो 25 दिनको चावल त हामीहरूको भरैमै गयो। सर्लाही, रौतहट लगायतका जिल्लाका गाउँमा धान रोपाई चलिरहेको छ। वर्षभरिको खाने सामग्री जोहो गर्ने समयमा यी किसान काठमाडौँ धाउनु बाध्यता बनेको छ। 2075 सालमा उखु भुक्तानीको रकम लिनका लागि सर्लाहीमा उखु किसान सङ्घर्ष समिति नै बन्यो। पटक पटक जनप्रतिनिधिलाई गुहार्दा पनि समस्या 20-19 भएन। आन्दोलन गरेर फेरि जानु भएको थियो, त्यो भएन, यहाँ आए। अनि हामी प्रतिवेदनमा पनि गरी, अनि पत्रकार साथीहरूलाई नै भन्यो, पैसाभन्दा बढी मार्का कहाँ परेको छ भने यो भ्रष्टाचारी गर्ने माथि नै गरिरहेछ। किनभने पहिलादेखि नै 72-73 अहिलेसम्म चाहिँ मारमै त परि नै रहेछु, तर मारमै परेको सरकारले पनि हेरेन। कर्जा सापटी लिएर उखु खेती गरेका कति किसानको जग्गा लिलामी समेत भएको छ। प्रमुख प्रतिपक्षी हुँदा काङ्ग्रेसले उखु किसानको पक्षमा समर्थन जनाएको थियो। हाल सत्तारूढमा अनुवाद भएको काङ्ग्रेसले कस्तो भूमिका खेल्छ, उनीहरू पर्ख र हेरको अवस्थामा छन्। इमेज समाचारका लागि क्यामेरामा राजेन्द्र नापितका साथमा नारायणी लामिछाने, काठमाडौँ। For more news and updates, subscribe, like and follow.